आज हेरौँ है ल। हाम्रो के अरे अनुजकोमा खै खै कहाँ छ जुत्ता है? यता तासिरहेछ कि हाम्रो जुगा देख डराएर नुन राखेको मान्छे उसलाई हामीले एकदमै कन्भिन्स गरेर छौँ कि नफाल नि त्यसरी हो जीवन उसलाई सम्झाउँ त कुन सुई लाउने त्यो भनेको तिन महिना ढुक्कवाला अनुजले डराएको मर्छ कि मर्दैन हिँडिरहेको छ त अनुज अब त्यो हो क्यान्सर त हुँदैन चाखमा सुई चाहिँ लाउनु पर्छ क्या अनुज तिम्रो देखाउ त कहाँ टोकेको थियो हो त्यो चाहिँ विचार गरेँ कि अब चाखमा लाउने कता लाउने यो सुई चाहिँ होइन त विमल चाखमा सुई लाउने कि कता लाउने उसले विचार गर्ने कि अब यो चाहिँ मिलिपेड है सही खुट्टा हुन्छ भन्छ नि यसले टोक्यो भने चाहिँ र सानो पातमा होइन टेन्टिभली यो पातमा चाहिँ एक ढिक्का भात खाने लाइस ठाउँ चाहिँ दामी छ गाइस हामी चाहिँ भर्खर एक किलोमिटर माथि सो लेट्स ट्रेक अहिले चाहिँ खै अब तिन किलोमिटर छ है बाँकी हामी आएको केटाहरू चाहिँ जुका देखे डरेछ कि ऊ पछाडिको गेङ जुका हेरिरहेछ अगाडिको गेङ बेग्लै छ अब चाहिँ तिन किलोमिटर अन्ली केटा थाकिसक्यो आधी म चाहिँ छैन है अनेस्ट कुरा जम मजाले नाइस विमल नाइस अगाडिको गेङ आफ्नै धुनमा व्यस्त फोटो खिच्दै बिजी हेलो विमल विमल ब्रो कस्तो नहेरेको हेलो मोटी कस्तो थाकेको सम्झ न बिर्सन सो फाइनली दुई किलोमिटर क्रस भयो यहाँ चाहिँ एउटा स्टप रहेछ क्या यस्तो दामी ठाउँ यो पछाडिदेखिको हाम्रो बालाजुतिरको एरिया हो हाम्रो अनुज तुलाधार हेलो अनुज ऊ त्यो माथिको डाँडा देखिरहेको छ त्यो हो त्यो त्यो सिधा तिम्रो माथिको बस नाइस हाम्रो धेरै लेट आयो यो भाइ चाहिँ आयो आयो ल सो यहाँबाटको दृश्य हेरौँ है हाइट कस्तो कस्तो बाटो हो चट्टान भन्थ्यो चट्टानै छ कि बाटो त सो नाइस हो स्वयम्भू नै हो यो देखेको स्वयम्भू छ धरा र उताबाट देखिन्छ कस्तो बाटो चाहिँ तलबाट छिर्नु पर्यो एउटा रुख्नु भयो अझ नाइस हो होइन त बिमललाई उयो रुख्नु भयो है पुरै देख्छ यो काठमाडौँ भेल्ली आज बाघ मार्ने मान्छे आएन त हेर मजा आएन हाम्रो ठुलो बाघ चाहिँ यही मान्छे हो हेप्पी बर्थडे पारस निराले हेप्पी बर्थडे न उता माथि जानि त हो त्यहाँ त्यहाँ कुनै तर ठ्याक्क बसौँ पछाडि बस्नु त बजाउँदै है हाम्रो बर्थडे बोय नथिच न यार कस्तो मर्छ भनेर चिन्ताले भएन है पारस भएन मेरो सर्ट भरि के म जति होइन कि ल विवेक भाइ के छ झगास देखिएछ है ह्यान्डसम देखिएछ केटो हेलो बर्थडे बोय ह्याप्पी बर्थडे टु यु ह्याप्पी बर्थडे डियर पारस ह्याप्पी बर्थडे
जस्ट 1 किलोमिटर छ है अगाडि लागिसक्यो केटाहरूले अब चाहिँ लगभग 5-10 मिनटमा पुग्ने आँट्यो हामी यहाँ चाहिँ मौसम चाहिँ कस्तो कुहिरो कुहिरो अस्तो भइसक्यो छाता नोड्नु परेछ सबै छाता छाता ओढ्दै राम्रो छ यो सिडीहरू पनि कस्तो दामी के दामी मौसम फेरि डेन्जुरस छ कि सिँढी चढ्दा चढ्दा यहाँ जुगा धेरै हुँदो रहेछ कि गाई अब यसो खुट्टा राख्यो नि एउटा न एउटा आइहाल्छ कि गाह्रो छ हिँड्न यस रमाइलो भइरह कमन एथलिट कमन ल पुग्न पुग्न लाग्यो कमन निस्ता कमन कुर्ने होइन कि कस्तो दामी आइरह होइन पुग्यो यो 100 रुपियाँको साधु पाए भएन 100 रुपियाँ खेर अरे गाई अब हेरौँ माथि घर के छ खै गाडी आउने बाटो जस्तो छ आर्मी क्याम्प भन्छ है केटा सो फाइनली आफ्टर 2 घन्टा होइन गाई जीवन 2 घन्टापछि हामी पुगियो चाहिँ यहाँ के भन्छ त्यहाँ खासमा जीवन होइन कस्तो दामी दामी देखिने कि फेरि माथि सो दिस इज द प्लेस हामीले चाहिँ 100 रुपियाँ खर्च गरेको हेरौँ कति इफिसियन्ट हुँदो रहेछ जुकाले चाहिँ रुवा है गाई यहाँ आउँदा चाहिँ यसो नुन बोकेर आउने हामी जस्तै जुकाबाट बस्ने कि छाता ल्याउने सो फाइनली हेलो जीवन वे ब्याक दामी ल ठाउँ चाहिँ राम्रो रहेछ है जियोस् पैसा वसुल छ है जीवन थाकेको हो कि साथीहरू पनि पुगिसक्यो हामी चाहिँ अलि चाँडो पुग्यो चाँडो चाँडो हिँड्यो त केटाहरूले अल्छी गर्यो विवेक प्रवास अनि विमल सापकोटा अनि त्यो बर्थडे बोय चाहिँ त्यो बिचको है पारस नेपाल ठाउँ चाहिँ कस्तो दामी कि अब त्यहाँ केटाहरू जुगा देखेर खुसी भएछ है हेरौँ है के रहेछ जुगा भनेर खुसी भएछ है जीवन चाहिँ खै यो जुगा देखाउँ न पहिला खै किन छिटो आइदिन छिटो छिटो निकाल्न त्यो जुत्ता खोल्न निकाल्न त ए जुत्ता खोल्न निकाल्न त्यसले छिटो त्यसले निकाल्न छिटो सजिलो हुन्छ ओ यहाँ पनि महासाल चिता ओ एउटा चाहिँ त्यो जुत्ता निस्किसक्यो यो यो जुगा चाहिँ यो हो यो यहाँ भित्र छिरिसक्यो कि उसको चाहिँ जुत्ताको एउटा यहाँ छ यो एउटा यहाँ छ कि यो 3-4 जुगा छ मुला यहीँनिर यो जुगा यहाँ छ यो जुका फेरि प्रोसिड भइरह यहाँ जुकै जुका छ मुला ठिक छ ठाउँ चाहिँ दामी रहेछ है गाइज जुकाले चाहिँ रमाइलो गर सो दिस इज द ब्युटिफुल हाम्रो गुम्बा टाइप रहेछ जे होस् अनि दिदी हुनुहुन्छ कमन निश्चिता पुग्यो फाइनली होइन त थगैला सो यो पुरै कस्तो दामी जङ्गल रहेछ यो परको चाहिँ हाम्रो काठमाडौँ त्यो पर जति देखिरह नि गाई सबै रहेछ कि यहाँबाट अति सो यो साइडबाट चाहिँ हामी यो यहाँ ठाउँको हेरौँ भ्यू चाहिँ सो दिस इज नाइस कति चिच्याएको हो निरा नाइस सो भ्यू यहाँबाट पनि दामी छ हामी चाहिँ यो बाटो हुँदै आएको है यो बाटो आएको लेट्स सी कस्तो दामी देखिदियो कि
घरको ढलानमा खिचेको छ फोटो खिच्दै यार त्यो रुखले चाहिँ छेक्यो के तर कस्तो दामी ठाउँ के हेलो विवेक विवेक पेप्सी गोला खोजौँ है हामी चाहिँ कताबाट आएको त्यो पनि थाहा छैन क्या अब त ऊ त्यो सबै भेल्टी मात्रै भित्र छिर्दा फेरि त्यो भित्रै जान्छ हामी कुन ढाडो यो बाटो जानु मलाई सो हाम्रो मेन ठाउँ चाहिँ यो रहेछ यहाँको यो गुम्बा यस्तो छेकिएको सायद पूजाको लागि होला यो You can find snacks. Hello, Nishita. अब्बा देखिन्छ अरे एन्टी लाइट चाहिँ परेछ हेलो जीवन सो यहाँबाट चाहिँ ल उता साइड होइन यता साइड चाहिँ होला नि यहाँ पर्छ किर्तिपुर किर्तिपुर त यहाँ कतै पर्दैन हो स्वेम्बु भयो सिधा गएपछि भित्र छिर्नु पर्छ नि त त्यो टियुको त्यो स्वयम्भु हो भिडियो भइरहेको पानी पऱ्यो है गाइस पानी पऱ्यो ल क्विक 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 पानी पऱ्यो पछि पनि क्लियर आयो यार मौसमले पनि स्वागत गर्यो ल सो अब चाहिँ फर्किन लागेको पानी पऱ्यो बाटो एकदमै चिक्लो भएको छ कि हिँड्नै गाह्रो सो लेट्स सी कति हुन्छ Oh, I'm sorry. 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 Oh,